हाई ऑल नमस्ते वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म तपाईहरुसँग मेरो जेट प्लान्ट शेयर गर्दैछु। यो जेट प्लान्ट चाहिँ यो गमलामा चाहिँ सानो भएको भएर चाहिँ अलिकति ठुलो गमलामा चाहिँ रिपोर्टिङ पनि गर्दैछु। प्लस आज चाहिँ म यसको केयर टिप्स अनि बेनिफिट्सहरु पनि तपाईहरुसँग शेयर गर्नेछु। सो गाइज मैले चाहिँ यो नयाँ पटमा चाहिँ ठुलो पटमा चाहिँ कसरी सोइल रेडी गर्दैछु भन्दाखेरि चाहिँ नर्मली इन्डोर प्लान्ट्सहरूको लागि रिपोर्ट मिक्स भन्ने सोइल पाउँछ हो। यो रिपोर्ट मिक्स र अर्डिनरी जुन नर्मल अरू प्लान्ट्सहरूको लागि पनि युज गर्ने कम्पोस्ट, त्यो दुईटा चाहिँ मैले चाहिँ मिक्स गरेको छु। अनि यो जेट प्लान्ट चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ मेरो जति माथि ठुलो हुँदै गयो त्यति उसको लिभ्सहरु चाहिँ एकदमै डेलिकेट अनि त्यसपछि तल झर्ने भएको भएर मैले चाहिँ सपोर्ट दिएर चाहिँ उसलाई चाहिँ अलिकति माथि राखेको थिएँ। अनि टाइम पनि नभएको भएर मैले चाहिँ अब एकैचोटी म रिपोर्टिङ गर्छु, त्यतिखेर रिपोर्ट गर्ने बेलामा चाहिँ कटिङ गर्दिन्छु भनेर मैले चाहिँ वेट गरिरहेको थिएँ। अनि आज चाहिँ कटिङ पनि गरिदिनु पर्ला, यसलाई चाहिँ कटिङ गर्ने अनि रिपोर्ट गर्यो भने चाहिँ अलिकति थिक स्टेम निस्किन सक्छ पछि। सो देख्न सक्नुहुन्छ मैले चाहिँ सानो सानो डोरीहरू युज गरेर उसलाई चाहिँ सपोर्ट गरेको थिएँ। एकदमै जेट प्लान्ट चाहिँ एकदमै छिटो बढ्छ। यसको केयर टिप्सहरू भन्दाखेरि चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ यो चाहिँ एकदमै इजिली लुक आफ्टर गर्न सकिने प्लान्ट हो, नट लाइक अदर प्लान्ट्स। यो चाहिँ वाटरिङ गर्दाखेरि चाहिँ नर्मली समर टाइममा हप्तामा 2 चोटि जति वाटरिङ गर्छु भने विन्टरको टाइममा म चाहिँ यहाँनेरि जस्ट वन्स अ विक मात्रै मैले चाहिँ वाटर गर्छु यो जेट प्लान्टलाई। धेरै वाटरिङ गर्यो भने चाहिँ एकदमै छिटो यसको रुट्सहरू चाहिँ कुहिने रटन हुने चान्स हुन्छ। त्यही भएर पानी चाहिँ वर्षक थोरै मात्रामै लागेको राम्रो। प्लस यसको जब हामीले चाहिँ टप सोइल चाहिँ एकदमै ड्राई देखिन्छ, फिल हुन्छ, त्यतिखेर मात्रै वाटर लाउँदा पनि फरक पर्दैन, मर्दैन जेट प्लान्ट चाहिँ। यो भयो वाटरिङ। सो सेकेन्डमा सनलाइट भन्दाखेरि चाहिँ जेट प्लान्टलाई चाहिँ एकदमै धेरै सनलाइट चाहिन्छ। सो बेसिकली हामीले जेट प्लान्ट इन्डोर राख्दाखेरि चाहिँ जुन साइडमा चाहिँ नर्मली घाम धेरै लामो समयसम्म आइरहन्छ त्यो साइडमा चाहिँ, त्यो विन्डो साइडमा चाहिँ जेट प्लान्टलाई राख्दाखेरि चाहिँ जेट प्लान्ट राम्ररी सप्रिन्छ। सो लास्ट थर्ड वान इज ह्युमिडिटी। जेट प्लान्टलाई चाहिँ त्यति धेरै ह्युमिडिटी चाहिँदैन। इट ओन्ली निड्स अबाउट 30 to 50% अफ ह्युमिडिटी। अनि हामीले इन्डोर्स राख्दाखेरि चाहिँ, घरभित्र राख्दाखेरि चाहिँ बेसिकली किचन अनि त्यसपछि बाथरुममा वेयर देयर इज हाई ह्युमिडिटी त्यो प्लेसमा चाहिँ हामीले यो जेट प्लान्टलाई चाहिँ राख्नु हुँदैन। सो गाइज यो त भयो जेट प्लान्टको केयर टिप्स। अब म तपाईहरुसँग यसको केही बेनिफिट्सहरु पनि शेयर गर्नु चाहन्छु। र बेनिफिट्समा भन्दाखेरि चाहिँ नम्बर 1 मा दिस प्लान्ट इज वान अफ द टप फेङ सुई प्लान्ट। यो प्लान्टलाई चाहिँ गुड लक प्लान्ट, फर्च्युन ट्री अनि मनी ट्री भनेर पनि चिनिन्छ। दिस प्लान्ट एट्र्याक्ट्स मोर वेल्थ एन्ड प्रोस्पेरिटी इन होम। त्यही भएर नर्मली हामीले चाहिँ हाम्रो फ्यामिली साथीभाइले चाहिँ यदि अब नयाँ घर किन्नु भएको छ भने अथवा नयाँ बिजनेसहरु सुरु गर्नु भएको छ भने पनि हामीले चाहिँ यो प्लान्ट चाहिँ हामीले गिफ्ट दिने पनि गर्छौं। सो गाइस यहाँनेरि मैले अलिकति यहाँ म रिपोर्टिङको पनि कुरा गरेँ। यसरी रिपोर्टिङ गर्दाखेरि चाहिँ रुट्सहरु एकदमै हामीले चाहिँ चेक पनि गर्नुपर्छ। यदि रटन रुट्सहरु छ भने सिम्पल काटिदिएर फ्याक्ने हो। अनि यसरी ड्राई हेल्दी रुट्सलाई चाहिँ यसरी रिपोर्ट गर्दाखेरि चाहिँ एकदमै राम्रो भएर सप्रेर जान्छ जेट प्लान्ट चाहिँ। सो बेनिफिट्सको कुरा गर्दाखेरि अघि मैले भनिहालेँ, नम्बर 1 बेनिफिट्स यो चाहिँ एकदमै गुड लक प्लान्ट मानिन्छ, स्पेशली इन एसिया। अहिलेको उसमा त अल ओभर दि वर्ल्ड नै हो हैन, तर स्पेशली एसियामा चाहिँ एकदमै फेमस छ जेट प्लान्ट चाहिँ। अनि त्यसपछि सेकेन्ड बेनिफिट भनेको चाहिँ इट्स अल्सो वान अफ द बेस्ट एयर प्युरिफाइङ प्लान्ट पनि हो। सो गुड एयर प्युरिफाइङ प्लान्ट भएको भएर चाहिँ हामीले चाहिँ घरभित्र राख्यो भने चाहिँ एकदमै पोजिटिभ एनर्जी, गुड भाइब्स पनि दिन्छ। अनि हेर्दाखेरि पनि यो एकदमै एट्र्याक्टिभ, उसको
पातहरू भयो हैन, हेर्दै पनि एट्र्याक्टिभ लाग्छ यो प्लान्ट। सो अर्को चाहिँ कहाँ चाहिँ राख्दा ठिक हुन्छ जेट प्लान्ट चाहिँ भनेर पनि धेरै क्वेसन्सहरू पनि आउँछ। नर्मली चाहिँ जेट प्लान्ट त लकी प्लान्ट त भयो, तर हामीले चाहिँ घरको कुन चाहिँ कुनामा राख्दा कहाँ राख्दाखेरि चाहिँ राम्रो मानिन्छ, राम्रो हुन्छ भनेर धेरै कुराहरू पनि आउँदाखेरि चाहिँ जेट प्लान्टलाई चाहिँ नर्मली एकर्डिङ टु फेङ सुई चाहिँ जहिले पनि हामी जुन इन्ट्रान्स हुन्छ, एन्टर हुन्छौँ हामी घरको, त्यो इन्ट्रान्समा चाहिँ राख्नु भन्छ। जब हामी घरमा एन्टर हुँदा चाहिँ ठ्याक्क हाम्रो आँखा चाहिँ जेट प्लान्टमा पऱ्यो भने चाहिँ यो चाहिँ इफेक्टिभ बनिन्छ। इन अ वे इन अ इन्ट्रान्स, घर इन्ट्रान्स हुँदाखेरि चाहिँ इन्ट्रान्समा पऱ्यो भने राख्यो भने चाहिँ राम्रो बनिन्छ भने। अनि एकर्डिङ टु वास्तुशास्त्र अनुसार चाहिँ जेट प्लान्टलाई चाहिँ पूर्वी दक्षिण दिशामा राख्यो भने चाहिँ इट विल बी भेरी इफेक्टिभ भनेर पनि भनिन्छ। सो यो भयो जेट प्लान्टको बेनिफिट्सहरू। अनि यहाँनिर मेरो जेट प्लान्ट्स अलमोस्ट रिपोर्टिङ पनि सकियो। अनि रिपोर्टिङ सकेर मैले चाहिँ यसरी सानो पेबल्सहरू राखिदिन्छु। यसले चाहिँ मोर सुक्खा देखिन्छ, ड्राइड देखिन्छ अनि एट्र्याक्टिभ देखिन्छ इन्डोर राख्दाखेरि, अनि अलिकति नेचुरल देखिन्छ। पछि यो एकदमै ठुलो भएर थिक स्टेम भएर सप्रिँदै जाँदाखेरि चाहिँ एक किसिमले जेट प्लान्ट चाहिँ यो चाहिँ ट्री जस्तो पनि देखिन्छ। इट लुक्स ब्युटिफुल एट द टाइम। सो पछि म तपाईँहरूलाई यो ठुलो भइसकेपछि कस्तो हुँदो रहेछ त्यतिखेर पनि सेयर गर्नेछु है त। गाइस, आजको मेरो भिडियो जेट प्लान्ट रिपोर्टिङ, यसको केयर टिप्स अनि यसको बेनिफिट्सहरू कस्तो लाग्यो प्लिज फिडब्याक दिनु नभुल्नुहोला। अनि त्यसपछि यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डु सब्सक्राइब माई च्यानल। म तपाईँहरूसँग फेरि यस्तै प्लान्ट रिलेटेड भिडियोहरू लिएर भेट्नेछु। अन्टिल देन, बाई, टेक केयर।